Train
विश्वव्यापी महामारी रूपमा फैलिएको कोरोना भाइरस वृद्ध नेपालमा पनि आफ्नो नागरिकको सुरक्षा खातिर नेपाल सरकारले रद्दहुन गरेको छ। यति बेला हाम्रो स्वास्थ्यको लागि अहोरात्र खटिएका स्वास्थ्य क्षेत्रका स्वास्थ्यकर्मी साथै प्रशासनलाई जति सक्दो जिम्मेवार नागरिकको हैसियतले सहयोग गरौँ। अवज्ञा गरी हिँड्नेहरूले कस्ता सजाय भोगे त प्रस्तुत छ हामीले तयार पारेको आजको यो रिपोर्ट। पुगेन त कुरो तपाईँलाई कति जनचेतना रहेछ त चेतना रहेछ होइन ड्युटी सिटी खाएँ मैले अनि तपाईँ ड्युटी पछि खाएपछि अनि हिँड्ने लखर लखर।